हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत चाहिँ ओल्ड गोल्स सल्युसन चाहिँ गर्न जाँदैछौँ है त ओल्ड रिज गुलमा भएको जुन प्रत्येक क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्दैछौँ जसमा चाहिँ आज चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ चा, च्याप्टर फिफ्टिन एनालाइसिस अफ द फाइनेन्सियल स्टेटमेन्ट है त र यसै च्याप्टरको पनि हामीले पार्ट टूसम्म चाहिँ यसरी चाहिँ हामीले टु मार्क्समा सोध्ने प्लस टेन मार्क्समा सोधिने प्रश्नहरूलाई हामीले अलरेडी कभर गरिसकेका छौँ र आज पनि हाम्रो टेन मार्क्समा सोधिने प्रश्नहरूलाई हामीले कभर गर्न बाँकी नै रहेको छ त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त र यदि हजुरहरूलाई केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा राख्नुहोला र यसभन्दा अलिक क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नु होला है त र यसरी चाहिँ आजको लागि हाम्रो यहाँ रहेको छ जुन चाहिँ हाम्रो यहाँ ओल्ड स्डमा चाहिँ क्वेसन नम्बर बाह्रमा सोधिएको छ यो भयो हाम्रो आजको लागि कोइसन नम्बर वान है त र हेरौँ त हामीले यहाँ के भनेर छ द फोलोङ इन्फर्मेसन आर प्रोभाइडेड भनेर है जसमा चाहिँ हामीलाई सेल क्यापिटल आठ लाख दिएको छ र हाम्रा सेल्स जम्मा पैँतालिस लाख बराबरको दिएको छ र हामीलाई करेन्ट रेसियो हामीलाई फाइभ इस्टु वान बराबरको दिएको छ र यसरी हामीलाई रिटर्न प्रफिट चाहिँ जम्मा एक लाख पचास हजार बराबरको दिएको छ र साथै त्यति मात्र नभएर चाहिँ हामीलाई यहाँ डिभेन्जर है त दस पर्सेन्ट डिभेन्जर एक लाख नब्बे हजार बराबरको र टोटल एसिड टर्न ओभर थ्री टाइम्स बराबरको है त र यसै गरी हाम्रो करेन्ट लाइबिलिटिज हामीलाई दिएको छ एक लाख पचास हजार गर बराबरको र इन्भेन्ट्री हाम्रो तिन लाख बराबरको रहेको छ र हामी हेर्न सक्छौँ यहाँ रिक्वायर्ड अन्तर्गत जसमा टोटल एसिड्स सोधेको छ र हामीलाई नम्बर बीमा करेन्ट एसिड्स र नम्बर सीमा क्विक रेसियो र नम्बर डीमा डेब टु द इक्विटी रेसियो है त एकदमै सजिलो रहेको छ यस्तो क्वेसनहरूलाई चाहिँ इग्नोर चाहिँ नगर्नु होला र यसरी हाम्रो यहाँ सल्युसन अन्तर्गत नम्बर एमा हामीले के गर्नु पऱ्यो त क्यालकुलेसन अफ टोटल एसिड्स है त टोटल एसिड्स टोटल एसिड्स चाहिँ हामीले के गर्नु पऱ्यो क्यालकुलेट चाहिँ गर्नुपऱ्यो अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ जुन हाम्रो टोटल एसिड्समा है त यहाँ रिक्वायरमा हेरौँ त सुरुमा नम्बर एमा टोटल एसिड्समा अब हाम्रो के कसरी निकाल्न सक्छ त टोटल एसिड्स भन्दा हामीलाई यहाँ दिएको छ जस्तै हामीले टोटल एसिड टर्न ओभरबाट हामीले निकाल्न सक्छौँ जसमा चाहिँ हामीलाई सेल्स पनि दिएको छ नि त टर्न ओभर भनेको मतलब हाम्रो सेल्स नै भइहाल्यो पैँतालिस लाख बराबरको यसैबाट चाहिँ हामीले निकाल्न सक्छौँ है त यो हाम्रो टोटल एसिड्स कसरी आउँछ भन्दा हाम्रो टोटल एसिड टर्न ओभर रेसियोबाट टोटल एसिड्स टर्न ओभर हामीले जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै नै अब हामी यसरी डाइरेक्ट हामीले ट्र्याक गर्न सक्छौँ कि अब कुनलाई चाहिँ हामीले युज गर्दाखेरि चाहिँ यो आउँछ होला भन्ने कुरा हुन्छ नि त यसमा टोटल एसिड टर्नभर रेसियोमा चाहिँ हाम्रो के हुन्छ टर्न ओभर भन्ने बित्तिकै हाम्रो सेल्स डिभाइड भाइ हाम्रो कति छ त टोटल एसिड्स सेल्स डिभाइड बाई हाम्रो टोटल एसिड रहेको छ र यसरी हाम्रो टोटल एसिड टर्न ओभर रेसियोमा हाम्रो जम्मा हामीले कति दिएको छ थ्री टाइम्स भनेर दिएको छ है त जम्मा कति छ थ्री टाइम्स बराबरको र हाम्रो सेल्स कति छ त हाम्रो जम्मा सेल्स हाम्रो पैँतालिस लाख बराबरको जम्मा हाम्रो पैँतालिस लाख बराबरको रहेको छ र हाम्रो टोटल एसिड जम्मा हाम्रो टोटल एसिड कति छ त हामीले त्यही सोधायो हामी त्यही निकाल्न सक्छौँ यहाँ टोटल एसिड्स भनेर है त र यसरी चाहिँ अब हाम्रो आउँछ यसलाई यसरी मल्टिप्लाई गर्दा अब कस्तो आउँछ त यसमा टोटल एसिड्स हामी डाइरेक्ट यो पैँतालिस लाख डिभाइड बाई थ्री गर्दा नि भइहाल्यो नि है अब यसरी चाहिँ पैँतालिस लाख डिभाइड बाई थ्री गर्दा हाम्रो जम्मा कति आयो त पन्ध्र लाख बराबरको है त यसरी डियर फोर हाम्रो यहाँ कति रहेछ त पन्ध्र लाख बराबरको आयो भने चाहिँ हाम्रो टोटल जम्मा चाहिँ सम्पत्ति यो व्यवसायको चाहिँ जम्मा चाहिँ सम्पत्ति कति रहेछ त जम्मा पन्ध्र लाख बराबरको चाहिँ रहेको रहेछ है त यो कुराहरू भयो अब यसपछि नम्बर ए पनि हामीले सक्यौँ र अब नम्बर बीमा हामीले के सोधेको छ त करेन्ट एसिड्स है त करेन्ट एसिड्स अब हामीले निकाल्न सक्छौँ जुन हाम्रो करेन्ट रेसियोको बेसिसबाट जसमा हामीलाई सजिलो नै छ करेन्ट रेसियोको लागि हामीले करेन्ट एसिड निकाल्न एकदम सजिलो छ करेन्ट लाइबिटी दिएकै छ अब त्यसबाट हाम्रो आउने भनेको करेन्ट एसिड नै हो है त यसरी नम्बर बीमा हामीले के गर्छौँ क्यालकुलेसन अफ के छ हाम्रो यसमा करेन्ट एसिड्स है त करेन्ट एसिड चाहिँ हामीले के गर्नु पऱ्यो यसलाई क्यालकुलेट गर्नु पऱ्यो त्यही भएर चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ क्यालकुलेसन अफ द करेन्ट एसिड्सलाई अब हाम्रो करेन्ट रेसियो कति छ फाइभ इस्टु वान है त करेन्ट रेसियो हाम्रो यसको फर्मुला भनेको के हो त करेन्ट एसिड्स है त करेन्ट एसिड डिभाइड बाई हाम्रो कति हुन्छ त करेन्ट लाइबिलिटिज करेन्ट लाइबिलिटिज चाहिँ आउने गर्छ अब त्यसै गरी चाहिँ हाम्रो यहाँ करेन्ट रेसियो भनेको फाइभ इस्टु वान भनेको मतलब फाइभ डिभाइड बाई वान भइहाल्यो करेन्ट एसिड हामीलाई नै सोधेको हो त्यही भएर चाहिँ हामी डाइरेक्ट सिए करेन्ट एसिड राख्छौँ र यसरी करेन्ट लाइबिलिटिज अन्तर्गत अब हाम्रो यहाँ के आउँला त यसमा यसमा यसरी हेरौँ है त करेन्ट लाइबिलिटिज अब हामीले हेरौँ त कोइसनमा कति दिएको छ जम्मा एक लाख पचास हजार बराबरको हामीले कोइसन चाहिँ मजाले बुझ्नु पऱ्यो कि है अब यसमा हाम्रो यसरी गर्दाखेरि कति आउँछ त यसमा करेन्ट एसिड इक्वल्स टू एक लाख पचास हजार एक लाख पचास हजार मल्टिप्लाइ बाई फाइभ गर्दा जम्मा कति आउँछ त सात लाख पचास हजार बराबरको है त रुपिस करेन्ट एसिड कति रहेछ सात लाख पचास हजार बराबरको अब दियर फोर हाम्रो यहाँ यसरी करेन्ट एसिड्स इक्वल्स टु रुपिस कति आयो त सात लाख पचास हजार बराबरको आयो है त यो कुरा भयो नम्बर बी पनि सक्यो र नम्बर सीमा हामीलाई सोधेको छ क्विक रेसियो क्विक रेसियोको लागि हामीलाई क्विक एसिड चाहियो र क्विक एसिडका साथ साथै हामीलाई अर्को के चाहियो त करेन्ट लाइब्रिटिज पनि चाहियो अथवा क्विक लाइब्रिटिज पनि भन्न सक्छौँ यसमा है त यसरी नम्बर सीमा हामीलाई के चाहियो त यसरी करेन्ट भन्दा नि क्विक हामीलाई नम्बर सीमा हामीलाई के सोधेको छ यसमा क्विक रेसियो है त क्विक रेसियो क्विक रेसियो हाम्रो जम्मा यसमा कस कति आउँछ त यसमा क्विक रेसियो भन्ने बित्तिकै क्विक रेसियो भन्ने बित्तिकै हाम्रो यसमा आउँछ क्विक एसिड क्विक एसिड्स डिभाइड बाई हाम्रो के हो त सिएल लेखिदिन्छु है म सर्टकटमा करेन्ट लाइबिलिटिज अब क्विक एसिड चाहिँ अब हाम्रो कसरी आउँछ त भन्ने कुरा भयो अब क्विक एसिड निकाल्नको लागि हामीले करेन्ट एसिड त अलरेडी हामीले निकालिसकेका छौँ भर्खरै हामीले सात लाख पचास हजार छ अब जुन करेन्ट एसिडबाट चाहिँ यदि हामीले इन्भेन्ट्री अथवा जुन हाम्रो स्टकहरू रहेको छ र त्यसबाट हाम्रो कुनै पनि प्रिपेयर एक्सपेन्सेसहरू छ त्यसलाई यदि हामीले लेस गऱ्यो भनेदेखि हाम्रो के आउँछ क्विक एसिड आउँछ हामीलाई यो क्वेसनमा चाहिँ प्रिपेड एक्सपेन्सिसको बारेमा कुनै पनि इन्फर्मेसन दिएको छैन द्याट मिन्स हाम्रो प्रिपेड एक्सपेन्सेस छैन भन्ने हामीले बुझ्छौँ र यसरी अब हाम्रो इन्भेन्ट्री अथवा स्टक कति छ तिन लाख हो यसरी स्टकबाट चाहिँ हामीले इन्भेन्ट्री अर्थात् हाम्रो यो करेन्ट एसिडबाट हामीले यसलाई इन्भेन्टरी माइनस हाम्रो के हो त प्रिपेड घटायो भनेदेखि आयो है त डिभाइड बाई हाम्रो करेन्ट लाइबिलिटिज भयो अब हेर्नु त करेन्ट एसिड हाम्रो अघि निकाल्दा जम्मा कति थियो सात लाख पचास हजार बराबरको जसमा हाम्रो इन्भेन्ट्री क्वेसनलाई दिएको छ तिन लाख बराबरको है त तिन लाख बराबरको र प्रिपेड हामीले दिएको छैन हामी झेरो लेखिदिन्छौँ है त र करेन्ट लाइबिलिटिज हामीलाई अब कति दिएको छ त कोइसनले भन्दा हाम्रो एक लाख पचास हजार बराबरको है त यो कुरा आयो यसरी हाम्रो सात लाख पचास हजार माइनस तिन लाख डिभाइड बाई एक लाख पचास हजार गर्दा जम्मा कति आयो त थ्री आयो भने चाहिँ हाम्रो क्विक रेसियो है त डियर फोर आवर क्विक रेसियो इक्वल्स टु कति रहेछ थ्री टाइम्स चाहिँ रहेको रहेछ है त यो कुराहरू भयो यति गरेपछि अब हाम्रो चाहिँ भइहाल्यो थ्री टाइम्स अथवा थ्री इस्ट टू वान लेख्दाखेरि हामीले त्यसरी लेख्दा पनि भइहाल्यो है त र यसपछि नम्बर डीमा रहेको छ हाम्रो डेब टु इक्विटी रेसियो डेभ टु इक्विटी रेसियो हाम्रो जम्मा यहाँ अब हामीले निकाल्नु पऱ्यो है त डेप टु इक्विटी रेसियो भने चाहिँ डेब भन्ने बित्तिकै हाम्रो के आयो त लङ टर्म लोन अथवा लङ टर्म डिभेन्चर्सको कुरा हाम्रो यहाँ लङ टर्म लोन अथवा लङ टर्म हाम्रो डेब्ट अन्तर्गत त हाम्रो यहाँ दस पर्सेन्ट डिभेन्चर रहेको छ त्यो भइहाल्यो र इक्विटी इक्विटी भन्ने बित्तिकै हाम्रो सेयर क्यापिटल आउनु भयो र सेयर क्यापिटलमा अलवेज हाम्रो रिटर्न अर्निङ छ भनेदेखि रिटर्न अर्निङ्स जोड्नु पऱ्यो र यदि प्रिलिमेनरी एक्सपेन्सिसहरू छ भनेदेखि त्यसलाई घटाउनु पऱ्यो है त त्यो कुराहरू भयो यसबाट चाहिँ अब हामीले यहाँ निकाल्न सक्छौँ जुन हाम्रो नम्बर डीको डेप टु द इक्विटी रेसियो है त डेप टु इक्विटी रेसियो डेप टु इक्विटी अब रेसियो अब हामीले कसरी निकाल्छ भने त्यसको फर्मुला रहेको छ हाम्रो लङ टर्म डेप है त लङ टर्म डेप डिवाइड भाइ हाम्रो के छ सेयर होल्डर्स है त सेयर होल्डर्स इक्विटी आउने भयो र लङ टर्म डेप अन्तर्गत हाम्रो चाहिँ यहाँ जस्ट हाम्रो अर्को लोनहरू नभइकन हाम्रो लङ टर्म डेप कति छ त डिभेन्चर चाहिँ एक लाख नब्बे हजार बराबरको रहेको छ रुपिस कति भयो त एक लाख नब्बे हजार बराबरको डिभाइड बाई हाम्रो सेयर होल्डर्स इक्विटी सेयर होल्डर्सहरूको चाहिँ इक्विटी अन्तर्गत चाहिँ हाम्रो चाहिँ यहाँ आउने भनेको यो सेयर क्यापिटल प्लस रिटर्न अर्निङ है त आठ लाख प्लस एक लाख पचास हजार कति आउँछ हाम्रो यसमा आठ लाख प्लस एक लाख पचास हजार है त अब हाम्रो यसरी एक लाख नब्बे हजार डिभाइड बाई आठ लाख प्लस एक लाख पचास हजार गर्दा कति आयो त यसमा जम्मा हाम्रो नौ लाख पचास हजार बराबरको आयो है त र यसरी एक लाख नब्बे हजार डिभाइड बाई एक हाम्रो कति आउँछ यसमा एक लाख नब्बे हजार डिभाइड बाई नौ लाख पचास हजार गर्दा जम्मा हाम्रो कति आयो त कति आयो यसमा हाम्रो जिरो पोइन्ट टू अथवा जिरो पोइन्ट टू वान है त जिरो पोइन्ट टू आएछ अब डेब टु इक्विटी रेसियो यसलाई यति पर्सेन्टेजमा देखाउने हो भनेदेखि कति आयो त हाम्रो ट्वेन्टी पर्सेन्टेज जिरो पोइन्ट टू मल्टिप्लाइ बाई हन्ड्रेड गरेर ट्वेन्टी पर्सेन्टेज आयो है त यसरी चाहिँ हामीले निकाल्न सक्छौँ एकदम सजिलो छ यति गरिसकेपछि अब टेन मार्क्स आइहाल्छ हामीले यस्तो कोइसनहरूलाई चाहिँ बिगार्नै भएन है त र कोइसन नम्बर वान पनि सक्यो हाम्रो र अर्को नेक्स्ट क्वेसन हेरौँ त यहाँ के छ हाम्रो यसमा क्वेसन नम्बर टू है त आजको लागि यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर टू जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा अ कम्पनी प्रिजेन्ट्स यु द अडिटेड ब्यालेन्स सिट अफ द लास्ट इयर इन्डिङ एज फलोज भन्छु हाम्रो कम्पनीले चाहिँ लास्ट इयरको चाहिँ अडिटेड ब्यालेन्स सिट जुन लेखा परीक्षण गरिसकेको ब्यालेन्स सिट चाहिँ हामीलाई दिएको छ जा। जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ त्यो ब्यालेन्स सिटमा अब हामीलाई के के दिएको छ जा त जस्तै हामीले यहाँ फिक्स एसिड दिएको छ है त एक लाख साठी सोह्र लाख बराबरको एक लाख साठी हजार होइन सोह्र लाख बराबरको र करेन्ट एसिड्स हाम्रो कति छ पाँच लाख जुन करेन्ट एसिडमा चाहिँ हाम्रो इन्भेन्ट्री चाहिँ दुई लाख पचास हजार बराबरको चाहिँ यसरी इन्क्लुड गरिएको छ भन्ने कुरा चाहिँ यसले हामीलाई इन्फर्मेसन चाहिँ दिएको छ है त त्यो कुराहरू भयो र यसपछि चाहिँ अब हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल इक्विटी सेयर क्यापिटल दस लाख डिभेन्चर हाम्रो चार लाख र सर्ट टर्म लाइबिलिटिज हाम्रो दुई लाख बराबरको र यसै गरी रिटर्न अ रिटर्न प्रफिट यो करेन्ट इयर्सको चाहिँ रिटर्न प्रफिट भनेको रिटर्न अफ प्रफिट अथवा अर्निङ भनेर जम्मा कति छ पाँच लाख बराबरको है त र यसरी यहाँ रहेको छ हाम्रो अदर इन्फर्मेसन अन्तर्गत द सेल्स फर द इयर अमाउन्टेड टु कति छ जम्मा हाम्रो सेल्स चाहिँ सोह्र लाख बराबरको छ अरे रिक्वायरमा चाहिँ हाम्रो के छ त क्विक रेसियो बराबरको चाहिँ हामीलाई यहाँ रिक्वायर रहेको छ है त अब हामी यहाँ हेरौँ त जसअन्तर्गत चाहिँ सल्युसन भइहाल्यो रिक्वायरमा नम्बर एमा हाम्रो क्विक रेसियो है त क्विक रेसियो क्विक रेसियो भने चाहिँ हाम्रो के आउँछ त क्विक एसिड्स डिभाइड बाई हाम्रो के आउँछ त करेन्ट लाइबिलिटिज करेन्ट लाइबिलिटिज आउने भयो र यसै गरी जुन हाम्रो करेन्ट एसिड्समा अब हाम्रो क्वेसनले चाहिँ यसरी करेन्ट एसिड दिएको छ नि त त्यसमा हाम्रो इन्भेन्ट्री अब घटायो भनेदेखि हाम्रो के आउँछ क्विक एसिड्स भनेपछि करेन्ट एसिड्स मात्र चाहिँ हामीले यदि इन्भेन्ट्री र प्रिपेड इन्भेन्ट प्रिपेड एक्सपेन्सेस हामीले यदि लेस गर्यौँ अर्थात् त्यसलाई चाहिँ हामीले हटायो भनेदेखि हाम्रो के आउँछ क्विक एसिड आउँछ त्यही भएर चाहिँ हाम्रो क्विक एसिड आउनुको लागि हामीले करेन्ट एसिडबाट हामी के घटाउँछौँ इन्भेन्ट्री हाम्रो प्रिपेडहरू पनि घट्थ्यो तर हाम्रो पैसाले दिएको छैन नि त त्यही भएर त्यो घटेन हाम्रो डाइरेक्ट के आउनुभयो त्यसमा करेन्ट लाइबिलिटिज सिएल भन्ने आउनुभयो सिए भनेको करेन्ट एसिड भयो अरे सिएल भनेको करेन्ट लाइबिलिटिज करेन्ट एसिड हाम्रो जम्मा कति छ त्यसमा पाँच लाख बराबरको र इन्भेन्ट्री हामीलाई यसमा कति इन्क्लुड गरेछ भने चाहिँ दुई लाख पचास हजार बराबरको यो कुराहरू भयो र यसरी करेन्ट लाइबिलिटिज हामीलाई कति दिएको छ त हामीले इन्फर्मेसनमा हामीलाई केही दिएको छ त यहाँ सर्ट टर्म लाइबिलिटिज भनेर छ है त करेन्ट लाइबिलिटिज भन्नु र हाम्रो सर्ट टर्म लाइबिलिटिज भन्नु हाम्रो लगभग एउटै नै हो आम जा है त अब हाम्रो जहाँ यहाँ चाहिँ जम्मा सर्ट टर्म लाइबिलिटिज अथवा करेन्ट लाइबिलिटिज भनेको कति आउँछ जम्मा दुई लाख बराबरको दिएको छ है त यसरी चाहिँ हाम्रो पाँच लाख माइनस दुई लाख पचास हजार गर्दा कति गर आयो दुई लाख पचास हजार डिभाइड बाई दुई लाख है डिभाइड बाई दुई लाख गर्दा कति आउँछ त्यसमा दुई लाख पचास हजार डिभाइड बाई दुई लाख गर्दाखेरि हाम्रो जम्मा आउँछ वान आउँछ है त जम्मा कति आयो त वान आयो वान पोइन्ट टू फाइभ अब इस्टुमा हाम्रो केही नभएपछि वानै हामी लेख्छौँ है त यो भयो क्विक रेसियो पनि आयो अब ए नम्बर पनि सक्यो बिमा हाम्रो के भनेको छ इन्भेन्ट्री टर्न ओभर रेसियो है त बिमा हाम्रो के भनेको छ त इन्भेन्ट्री टर्न ओभर इन्भेन्ट्री टर्न ओभर रेसियोको चाहिँ कुरा आउँछ यसमा हाम्रो अब इन्भेन्ट्री टर्न ओभर रेसियो अब हेरौँ त हाम्रो यसमा के आउँछ इन्भेन्ट्री टर्न ओभर रेसियो अब यसमा इन्भेन्ट्री टर्न ओभर रेसियोमा हाम्रो कुनै पनि माध्यमबाट अब हामीले कस्ट अफ गुडसोल निकाल्ने केही पनि छैन त्यही भएर चाहिँ हामी डाइरेक्ट सेल्सलाई लिन्छौँ हामी कस्ट अफ गुडसोललाई नलिकन हामी के गर्छौँ सेल्स डिभाइड बाई हामी के गर्छौँ इन्भेन्ट्री गर्छौँ है त इन्भेन्ट्री गर्छौँ सेल्स डिभाइड बाई इन्भेन्ट्री गर्दाखेरि सेल्स अघि हामीलाई दिएको थियो त्यहाँ सोह्र लाख बराबरको क्वेसन हेर्नु होला हजुरहरूले पनि र यसरी इन्भेन्ट्री हाम्रो कति दिएको छ जम्मा इन्भेन्ट्री भनेर हामीले दिएको छ यहाँ दुई लाख पचास हजार बराबरको है त रुपिस कति छ दुई लाख पचास हजार बराबरको र यसरी हेरौँ त यसलाई क्यालकुलेट त सोह्र लाख डिभाइड बाई दुई लाख पचास हजार गर्दा जम्मा हाम्रो कति आयो त सिक्स पोइन्ट फोर बराबरको चाहिँ हाम्रो टाइम्स बराबरको चाहिँ आयो यो के भयो त सिक्स पोइन्ट फोर टाइम्स अब यसरी इन्भेन्ट्री टर्न ओभर रेसियो हाम्रो कति रहेछ सिक्स पोइन्ट फोर टाइम्स एकदम सजिलो छ है यसलाई मजाले जुन हाम्रो फर्मुलाहरू याद भयो र हामीले प्र्याक्टिस अलिक धेरै गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ मजाले एक्जाममा चाहिँ यसमा हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट मिल्छ है त र अर्को रहेको छ हाम्रो नम्बर सीमा डेप्ट इक्विटी रेसियोको कुरा आउँछ यसमा डेप्ट इक्विटी रेसियो भन्ने बित्तिकै अब के आउँछ हेरौँ त यसमा हाम्रो डेप्ट इक्विटी रेसियो यसमा हाम्रो के आउँछ यसरी लङ टर्म डेप्ट लङ टर्म डेप्ट डिभाइड बाई हाम्रो के हो त इक्विटी सेयर अथवा सेयर इक्विटी सेयर क्यापिटल अथवा इक्विटी सेयर होल्डर्स पनि भन्न सक्छ हाम्रो जे पनि हुन्छ लङ टर्म डेप बित्तिकै अब हाम्रो लङ टर्म डेप अन्तर्गत हाम्रो के छ त यो सर्ट टर्म लाइबिलिटिज चाहिँ करेन्ट लाइबलिटिज भयो यो हामीसँग इन्क्लुड भएन र हामीलाई डिभेन्चर दिएको चाहिँ हाम्रो यो भनेको हाम्रो लङ टर्म डेप अन्तर्गत पर्छ चार लाख बराबरको चाहिँ रहेको रहेछ र अब आउँछ हाम्रो इक्विटी सेयर क्यापिटल इक्विटी सेयर क्यापिटलमा हाम्रो के थाहा छ सेयर क्यापिटल दस लाख छ र अब हाम्रो यसमा चाहिँ इक्विटी सेयर क्यापिटलमा जहिले पनि रिटर्न अर्निङ छ भनेदेखि त्यो चाहिँ हाम्रो के भयो त हाम्रो यसमा इन्क्लुडै हुने भयो अब हाम्रो यसमा चाहिँ इक्विटी सेयर होल्डर्स क्यापिटलमा दस लाखमा भने चाहिँ अब हाम्रो रिटर्न अर्निङ पनि जोड्ने भयो रिटर्न अर्निङ अथवा हाम्रो रिजर्भ एन्ड सल प्लस छ भनेदेखि जोड्छ अब हाम्रो रिटर्न प्रफिट अब हाम्रो कति छ जम्मा पाँच लाख छ अरे पाँच मध्ये चाहिँ यो इयरको प्रफिट भनेको दुई लाख हो तर यो इयरको प्रफिट पनि हाम्रो रिटर्न अर् प्रफिटमा चाहिँ हाम्रो रिटर्न अर्निङ अथवा रिटर्न अनि प्रफिट भनौँ न रिटर्न प्रफिटमा चाहिँ हाम्रो चाहिँ एड हुनुपर्छ त्यसले हामीलाई खासै पनि फरक परेन हाम्रो जम्मा चाहिँ यो ब्यालेन्स सिटमा देखाएको जुन टोटल जुन ब्यालेन्स सिट बनाउने बेलाको डेटसम्मको चाहिँ रिटर्न प्रफिटहरूलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ जम्मा कति छ यसमा पाँच लाख रहेको छ र हाम्रो सेयर क्यापिटल जम्मा कति भयो त दस लाख भन्छ पाँच लाख प्लस दस लाख हाम्रो सेयर क्यापिटल आउने भयो है त टोटल सेयर क्यापिटल गर्दाखेरि इक्विटी सेयर क्यापिटल भनिन्छ जसलाई दस लाख भइहाल्यो यसमा हाम्रो यसमा कति आउनुभयो त दस लाख प्लस हाम्रो यसमा पाँच लाख बराबरको रहेको छ है त त्यो कुराहरू भयो यसरी अब हाम्रो कति आउँछ चार लाख डिभाइड बाई दस लाख प्लस पाँच लाख गर्दाखेरि पन्ध्र लाख आइहाल्यो र यसरी अब हाम्रो चार लाख है त चार लाख डिभाइड बाई पन्ध्र लाख गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त यसमा हाम्रो जम्मा ट्वेन्टी सिक्स अनि पोइन्ट सिक्स सिक्स अथवा हाम्रो यसमा पर्सेन्टेज हुँदा त्यति भयो नभए पर्सेन्टेज नराख्ने भए चाहिँ टु सिक्स सिक्स टाइम्स अथवा यसलाई हामीले पर्सेन्टेज लग्यो भने ट्वेन्टी सिक्स पोइन्ट है त ट्वेन्टी सिक्स पोइन्ट सिक्स सिक्स अथवा त्यति पनि आउने भइहाल्यो है त यो कुराहरू भयो यति भइहाल्यो र यसपछि नम्बर सी पछि अब हाम्रो नम्बर यहाँ के छ त डीको कुरा आउने भयो अब हाम्रो यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो नम्बर डीमा हाम्रो के छ त नेट प्रफिट मार्जिनको कुरा आउने भयो है त नम्बर डीमा हाम्रो के छ त नेट प्रॉफिट मार्जिन अब नेट प्रॉफिट मार्जिन अब हामीले कति निकाल्न सक्छौँ त यसमा जस्तै अब हाम्रो नेट प्रॉफिट मार्जिन हेरौँ त हामीले कुन कुन इन्फर्मेसनबाट निकाल्छौँ जसमा हामीलाई प्रॉफिट यो वर्षको प्रफिट भनेर हामीलाई दुई लाख दिँदैछ कति बराबरको दुई लाख बराबरको चाहिँ हामीलाई दिँदैछ है त इन्फर्मेसन यहाँ नेट प्रफिट मार्जिन भने चाहिँ दुई लाख दिएको छ अब मार्जिन भने चाहिँ हाम्रो पर्सेन्टेजमा आउने भयो नि त त्यही भएर अब हामीलाई प्रफिटमा अब के आउँछ नेट प्रफिट मार्जिन भन्छ बित्तिकै नेट प्रफिट यो वर्षको यो कुन त करेन्ट इयरको मात्रै है त डिभाइड बाई हाम्रो अब यसमा कति आउँछ सेल्स मल्टिप्लाई बाई हन्ड्रेड यति गरेपछि हाम्रो आउँछ कि आउँदैन त आइहाल्छ नि है यसमा नेट प्रफिट मार्जिन हाम्रो अघि हेर्दा कति थियो जम्मा दुई लाख थियो र हाम्रो सेल्स हामीलाई थाहा नै छ कतिसम्म जम्मा सोह्र लाख बराबरको रहेको छ है त मल्टिप्लाई बाई हन्ड्रेड गर्दा कति आउँछ त्यसमा दुई लाख डिभाइड बाई हाम्रो सोह्र लाख मल्टिप्लाई बाई हन्ड्रेड गर्दा जम्मा हाम्रो कति भयो त बाह्र पोइन्ट पाँच टुवेल्भ पोइन्ट फाइभ है त टुवेल्भ पोइन्ट फाइभ पर्सेन्टेज चाहिँ हाम्रो नेट प्रफिट मार्जिन चाहिँ आयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त र नम्बर डी पनि भयो र नम्बर इमा हाम्रो सोधेको छ रिटर्न अन द इन्भेस्टमेन्ट अथवा एसेट्स युज द इभिआइटी इभिआइटी भनेको हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स हामीलाई चाहिँ यस्तो अर्निङ चाहियो जसमा चाहिँ हाम्रो चाहिँ ट्याक्स पनि घटाएको हुनु भएन प्लस इन्ट्रेस्ट पनि घटाएको हुनु भएन हो त्यसको बेसिसमा चाहिँ हामीले रिटर्न अन द इन्भेस्टमेन्ट अथवा एसिड चाहिँ हामीले निकाल्नु पऱ्यो हेरौँ है त यो कसरी निक्लिन्छ भनेर नम्बर इमा भइहाल्यो यो भने चाहिँ हाम्रो के हो त रिटर्न अन इन्भेस्टमेन्ट रिटर्न अन इन्भेस्टमेन्टको कुरा है त रिटर्न इन्भेस्टमेन्ट भन्यो हाम्रो कुन बेसिसमा भनेको छ इबिआइटीको बेसिसमा है त इबिआइटी डिभाइड बाई, हाम्रो कति आउँछ यसमा इबिआइटी डिभाइड बाई हाम्रो टोटल एसिट्स अथवा इन्भेस्टमेन्ट भन्दा चाहिँ यसलाई हामी टोटल एसिस नै भइहाल्यो अब इबिआइटी निकालौँ त हाम्रो जसमा चाहिँ वर्किङ नोटमा चाहिँ अब इबिआइटीमा भने चाहिँ कस्तो हो इबिआइटी भने बित्तिकै यस्तो अर्निङ जसमा चाहिँ प्रफिट पनि प्रफिट भन्दा पनि जसमा ट्याक्स पनि काटे होइन इन्ट्रेस्ट पनि काटे होइन भने चाहिँ अब हाम्रो चाहिँ जसमा चाहिँ हाम्रो अलरेडी काटिसकेको प्रफिट जसलाई हामी भन्छौँ अर्निङ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पनि घटाइसकेको छ त्यसमा चाहिँ यदि हामीले फेरि जुन घटाएको चिजलाई फेरि ट्याक्स जोड्ने प्लस इन्ट्रेस्ट घटाएको चिजलाई पनि फेरि इन्ट्रेस्ट जोड्यो भनेदेखि आइहाल्छ है त नेट प्रफिट आफ्टर ट्याक्स हामीलाई दुई लाख दिएको छ जुन करेन्ट इयर प्रफिट भनेर जसमा अब हाम्रो ट्याक्स कति हो त ट्याक्स अब हामीले यसमा एड गर्नुपर्ने भयो है त यसमा हाम्रो ट्याक्सको कुरा केही पनि गरेको छैन ट्याक्सको रेट केही पनि दिएको छैन कोइसनमा त्यही भएर हामी डाइरेक्ट जेरो लेखिदिन्छौँ र इन्ट्रेस्ट इन्ट्रेस्ट भने चाहिँ ब्याज ब्याज त हाम्रो त तिर्नुपर्ने यहाँ डिभेन्चरमा देखाइरहेछ आठ पर्सेन्टको दरले है त यसरी चाहिँ चार लाखको चाहिँ आठ पर्सेन्ट चार लाखको आठ पर्सेन्ट भन्ने बित्तिकै हाम्रो कति हो त बत्तिस हजार बत्तिस हजार बराबरको चाहिँ हाम्रो के रहेछ त यसरी ब्याज चाहिँ तिरेको रहेछ हामीले त्यही भएर फेरि हामीले पहिला घटाएको थियो फेरि हामीले जोड्यौँ है त भनेपछि कति रहेछ हाम्रो जम्मा यहाँ आठ पर्सेन्ट है त चार लाखको कति पर्सेंट भने चाहिँ यसमा आठ पर्सेन्ट है त भनेपछि हाम्रो कति आयो यसमा लाख प्लस थर्टी टू थाउजन्ड गर्दाखेरि दुई लाख बत्तिस हजार बराबरको चाहिँ हाम्रो अर्निंग बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स आयो है त दुई लाख बत्तिस हजार बराबरको हाम्रो यसरी आयो र अब हाम्रो एसिड्स अन्तर्गत अब के के पर्छ त जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो एसिड्समा टोटल एसिड्स अन्तर्गत हाम्रो फिक्स एसिड सोह्र लाख भइहाल्यो र अब हाम्रो त यो एसिड भनेर छ नि एसिड भने चाहिँ इन्भेस्टमेन्ट हाम्रो टोटल एसिडलाई हामी लिनु पऱ्यो है त अब हेरौँ त हाम्रो यसमा के आउँछ भन्दाखेरि हामीले यसमा टोटल एसिड लिनुभयो टोटल एसिड भने चाहिँ हाम्रो के आउँछ त टोटल एसिड अन्तर्गत एउटा फिक्स एसिड आउँछ अर्को करेन्ट एसिड आउँछ है त अब हामीलाई थाहा छ जुन हाम्रो फिक्स एसिड करेन्ट एसिडहरू सबै जोडेर हाम्रो जम्मा कति आएको छ सोह्र लाख प्लस पाँच लाख गरेर एक्काइस लाख आएछ है त त्यो चाहिँ हामीले बुझ्नु बुझ्नुपर्ने हुन्छ जम्मा कति आएछ त एक्काइस लाख आएछ त्यही भएर हामीले यसलाई एक्काइस लाखले यसरी डिभाइड गर्छौँ है त जम्मा कति भयो दुई लाख बत्तिस हजार डिभाइड बाई एक्काइस लाख गर्दा जम्मा हाम्रो कति आयो त यसमा जम्मा जम्मी इलेभेन जिरो पोइन्ट इलेभेन भनौँ न यसलाई अब रिटर्न अन इन्भेस्टमेन्ट भने यसलाई मल्टिप्लाई बाई हन्ड्रेड गरिदिउँ हन्ड्रेडमा राख्दाखेरि अब पर्सेन्टेजमा राख्दै सजिलो भयो मल्टिप्लाई मल्टिप्लाइ बाई हन्ड्रेड गर्दा हाम्रो इलेभेन पोइन्ट जेरो फोर सेभेन फोर सेभेन अब राउन्ड अफ गर्दाखेरि फोर एट भयो है त इलेभेन पोइन्ट जिरो फोर एट पर्सेन्टेज यसरी चाहिँ आयो है त यसरी चाहिँ हाम्रो क्वेसन नम्बर टूमा जुन हामीले आज गरेको जुन क्वेसन नम्बर टूको हाम्रो यो सल्युसन पनि यति नै रहेको छ है त यो कुराहरू भयो र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ त यो कोइसनमा हाम्रो के रहेछ जसमा चाहिँ हामीले हेर्न सक्छौँ यो भयो के भयो त हाम्रो आजको लागि कोइसन नम्बर थ्री जसमा चाहिँ यहाँ भने चाहिँ हामीलाई द फलोइङ इन्फर्मेसन वर एक्सट्राक्टेड फ्रम द बुक्स अफ द कम्पनी एट द एन्ड अफ द है त एट द के हो त भन्दाखेरि एट द एन्ड अफ द डिसेम्बर टु थाउजन्ड नाइन है त दुई हजार नाइनको चाहिँ अन्तिममा चाहिँ यसरी चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीलाई दिएको पाइन्छ है त जसमा चाहिँ त्यही इन्फर्मेसनको विशेषमा चाहिँ अब हामीले के गर्न सक्छौँ यसमा जसमा चाहिँ जा हामीलाई ग्रस प्रफिट दिएको छ एक लाख बिस हजार बराबरको र हाम्रो कस्ट अफ द गुड सोल्स है त कस्ट अफ द गुड सोल्स हाम्रो कति जा छ जम्मा चार लाख असी हजार बराबरको र इक्विटी क्यापिटल अफ रुपिस हन्ड्रेड इज भनेर चाहिँ जम्मा हाम्रो कति छ त दुई लाख बराबरको र यसै गरी रिटर्न अन द एसिड पाँच पर्सेन्ट र सन्ड्री एक्सपेन्सिस हाम्रो चालिस हजार र इन्कम ट्याक्स हाम्रो पचास पर्सेन्ट र इन्भेन्ट्री एट द बिगिनिङ भने मतलब ओपनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री एक एघार एक, एक लाख सोह्र हजार र त्यसपछि अब हाम्रो इन्भेन्ट्री एट द इन्ड भनेको क्लोजिङ इन्भेन्ट्री जम्मा एक लाख चौबिस हजार बराबरको र एकाउन्ट रिसिभेबल एट द इन्ड भने चाहिँ हाम्रो एकाउन्ट रिसिभेबल अथवा डेप्टर्स हाम्रो एक लाख बिस हजार बराबरको चाहिँ रहेको रहेछ है त र यसलाई हाम्रो रिक्वायरमेन्ट रहेको छ यसमा इन्भेन्ट्री टर्न ओभर रेसियो नम्बर बीमा एमाउन्ट अफ द टोटल एसेट र नम्बर सीमा हाम्रो रिटर्न अन द कमन सेयर होल्डर इक्विटी र नम्बर डीमा हाम्रो एभरेज कलेक्सन पिरियड है त यो कुराहरू भयो अब हामी यसलाई सल्युसन गर्न सक्छौँ जसमा चाहिँ नम्बर एमा हाम्रो के सोद्धा चाहिँ इन्भेन्ट्री टर्न ओभर रेसियो इन्भेन्ट्री टर्नओभर ओभर रेसियो इन्भेन्ट्री टर्नओभर ओभर रेसियो भन्ने बित्तिकै अब हामीले यहाँ हेर्न सक्छौँ सेल्स डिभाइड बाई इन्भेन्ट्री है त के छ हाम्रो यसमा सेल्स डिभाइड बाई इन्भेन्ट्री चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ त्यो फर्मुला त हो तर अब हाम्रो के भयो त भन्दा हामीले अलरेडी कस्ट अफ द गुड सोल दिएको छ अब कस्ट अफ द गुड सोल दिने बित्तिकै हामीले अब सेलसल युज गरेनौँ किन भन्दाखेरि अब हाम्रो कस्ट अफ गुड सोल्ड निकाल्न नसक्ने कन्डिसनमा मात्रै हामीले सेलसल युज गर्छ त्यही भएर चाहिँ हाम्रो इन्भेन्ट्री टर्न ओभर रेसियोमा हाम्रो के आउँछ यसरी कस्ट अफ गुड सोल्ड है त कस्ट अफ गुड सोल्ड डिभाइड बाई हाम्रो के आउँछ त्यसमा एभरेज इन्भेन्ट्री त्यो कुराहरू भयो हाम्रो कति देख्छ थियो क्वेसनले कस्ट अफ गुड सोल्ड भनेर जम्मा हाम्रो चार लाख अस्सी हजार बराबरको है त जम्मा चार लाख अस्सी हजार बराबरको दिएको छ र जसमा चाहिँ हाम्रो एभरेज इन्भेन्ट्री भन्ने बित्तिकै के हो त एभरेज इन्भेन्ट्री भन्ने बित्तिकै हाम्रो ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्रीलाई जोड्ने र त्यसलाई डिभाइड बाई टू गर्ने हाम्रो ओपनिङ एक लाख सोह्र हजार र क्लोजिङ हाम्रो एक लाख चौबिस हजार रहेको छ है त कति छ एक लाख सोह्र हजार प्लस एक लाख चौबिस हजार डिभाइड बाई हाम्रो कति गर्नुसक्छ त टू है त यो कुरा भयो यसरी चाहिँ अब हाम्रो कति आउँछ यसमा चार लाख असी हजार गर्दाखेरि अब यसमा एक लाख सोह्र हजार प्लस एक लाख चौबिस हजार डिभाइड बाई टू गर्दाखेरि जम्मा कति आयो त एक लाख बिस हजार बराबरको यसरी चाहिँ अब हाम्रो चार लाख असी हजार डिभाइड बाई एक लाख बिस हजार गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसरी क्यालकुलेट त फोर टाइम्स है त फोर टाइम्स चाहिँ हाम्रो यसरी इन्भेन्ट्री टर्न ओभर रेसियो रहेछ नम्बर ए को पनि सकियो है त र यसपछि अब हाम्रो नम्बर ए पछि नम्बर बी रहेको छ यसमा एमाउन्ट अफ द टोटल एसिड है त नम्बर बीमा रहेको छ हाम्रो यसमा एमाउन्ट अफ टोटल एसिडको कुरा है त अब एमाउन्ट अफ द टोटल एसिड्स अब टोटल एसेट निकाल्नको लागि अब हामीलाई के के इन्फर्मेसन दिएको छ त जस्तै रिटर्न अन एसेट्स भनेर चाहिँ यहाँ जम्मा रिटर्न अन एसेट्स भनेर फाइभ पर्सेन्ट रहेको छ यसैको बेसिसमा हामी निकाल्न पनि सक्छौँ रिटर्न अन एसेट्स भने चाहिँ अब यो भइहाल्यो यसमा अब हाम्रो इन्कम ट्याक्स पनि दिइरहेकै छ प्लस अब हामीले यसरी एमाउन्ट अफ द टोटल एसिडलाई रिटर्न अन एसिडको बेसिसमा नै हामीले निकाल्न सक्छौँ है त त्यो कसरी आउँछ हेरौँ है त त्यो भनेपछि हाम्रो यहाँ आउँछ रिटर्न है त रिटर्न अन के हो त यसरी एसिड्स भनेर आउँछ रिटर्न अन एसिड्समा हाम्रो फर्मुला भनेको के हो त नेट प्रफिट आफ्टर है त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइ अब नेट प्रफिट आफ्टर रिटर्न अन एसिड भन्ने बित्तिकै के भयो त नेट प्रफिट आफ्टर ट्याक्स भइहाल्यो र यसमा चाहिँ अब हाम्रो के हुन्छ त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो रिटर्न अन एसिड हो नि त त्यही भएर टोटल एसिड्स यसले हाम्रो फिक्स एसिड पनि भनेको छैन करेन्ट एसिड पनि भनेको छैन त्यसको मतलब के हो त हाम्रो टोटल एसिड हो है त जसमा चाहिँ अब हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ अब हामीले कसरी निकाल्न सक्छौँ भन्दा हेरौँ त हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेर डाइरेक्टली हामीलाई कहीँ दिएको छ त इन्फर्मेसन छैन है त अब यसको मतलब अब के भयो त हाम्रो यसमा हामीले नेट प्रफिट चाहिँ अब आफ्टर ट्याक्स अब हाम्रो कसरी आउँछ त हेरौँ है त यसमा अब हामीलाई ग्रस प्रफिट त दिएको छ त्यही भएर चाहिँ हाम्रो यहाँ हेरौँ त जस्तै वर्किङ नोट यहाँ लेख्न सक्छौँ जसमा हाम्रो मानौँ हाम्रो ग्रस प्रफिट है त ग्रस प्रफिट हामीलाई क्वेसनले दिएको छ जम्मा कति बराबरको यहाँ एक लाख बिस हजार बराबरको है त एक लाख बिस हजार र जसबाट चाहिँ अब हामीले के गर्छौँ त लेस हाम्रो सन्ड्री एक्सपेन्सिस क्वेसनले हामीलाई सन्ड्री एक्सपेन्सिस जुन हाम्रो पिएलमा जाने आइटमको खर्च दिएको छ जम्मा कति छ चालिस हजार बराबरको चाहिँ हाम्रो खर्च छ भन्दैछ है त अहिले जम्मा हाम्रो कति छ यसमा चालिस हजार बराबरको अब यसबाट हाम्रो एक लाख बिस हजार माइनस चालिस हजार गर्दा हाम्रो जम्मा कति आयो त एक लाख बिस हजार माइनस चालिस हजार गर्दा हाम्रो असी हजार बराबरको आयो अब यो भनेको त हाम्रो बल्ल के भयो त नेट प्रफिट भयो जसमा हामीले ट्याक्स घटा छैन अब हामीले लेस के गर्नु पऱ्यो ट्याक्स घटाउनु पऱ्यो ट्याक्स एट द रेट कति पर्सेन्टेज रहेको छ हेरौँ त हामीलाई क्वेसनले दिएको छ इन्कम ट्याक्स चाहिँ फिफ्टी पर्सेन्ट भनेको छ है त फिफ्टी पर्सेन्टको दरले चाहिँ भनेको छ एट द रेट फिफ्टी पर्सेन्ट भने चाहिँ असीको चाहिँ फिफ्टी पर्सेन्ट भनेको कति आउँछ हाम्रो चालिस र यसरी हाम्रो ट्याक्स घटाएपछि हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स कति आयो त हाम्रो चालिस हजार नै आयो असी हजार माइनस चालिस हजार गरेर है त यसरी हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स कति आयो त चालिस हजार आयो डिभाइड बाई अब हामीलाई यहाँ एमाउन्ट अफ द टोटल एसिड सोधेको हो र रिटर्न अन द एसिड हेरौँ है त रिटर्न अन एसिड भनेर हामीलाई जम्मा कति दिएको छ फाइभ पर्सेन्ट दिएको छ अब फाइभ पर्सेन्ट भनेपछि अब हामीले यसलाई अब पर्सेन्टेज हटाएर लेख्नु पऱ्यो है त फाइभ पर्सेन्ट डिभाइड बाई हन्ड्रेड गरौँ र यसमा हाम्रो टोटल एसिड त टोटल एसिड नै भइहाल्यो अब हाम्रो यसरी जेरो पोइन्ट जेरो फाइभ इक्वस टू कति आउँछ यसमा चालिस हजार डिभाइड बाई टोटल एसिड्स है त डियर फोर हाम्रो कति आउँछ त्यसमा टोटल एसिड्स इक्वस टू चालिस हजार डिभाइड बाई हाम्रो जेरो पोइन्ट जिरो फाइभ आउने भयो हेरौँ त चालिस हजार डिभाइड बाई हाम्रो कति आउँछ चालिस हजार डिभाइड बाई जेरो पोइन्ट जेरो फाइभ गर्दाखेरि जम्मा यसले चाहिँ हाम्रो क्यालकुलेट गर्दाखेरि चाहिँ जम्मा आठ लाख बराबरकै आयो है त कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक हुन सकिन्छ हजुरहरूले पनि मजाले गर्नु होला है त यसरी आठ लाख बराबरको चाहिँ हाम्रो टोटल एसिड चाहिँ आयो है त यसरी हाम्रो बी पनि सक्यो र हामीलाई सीमा के सोधेको छ त भन्दा रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी कमन सेयर होल्डर्स इक्विटीहरूमा चाहिँ कति चाहिँ रिटर्न भयो त भन्ने कुरा सोधेको छ प्लस हामीलाई अब यसमा हाम्रो कमन सेयर होल्डर्स इक्विटी भनेको हाम्रो इक्विटी सेयर क्यापिटलहरू पर्ने गर्दछ है त अब हेरौँ त हाम्रो यहाँ के आउँछ नम्बर बी भइहाल्यो नम्बर सीमा है त रिटर्न अन कमन रिटर्न अन कमन सेयर होल्डर्स कमन सेयर होल्डर्स इक्विटी है त रिटर्न अन कमन सेयर होल्डर्स इक्विटीको कुरा आयो यसमा जसमा चाहिँ अब हाम्रो जस्तै यसमा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सबाट यदि प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि हामीले तिनीहरूलाई के दिनु पऱ्यो प्रिफरेन्स डिभिडेन्ट दिनु पऱ्यो है त के दिनु पऱ्यो प्रिफरेन्स डिभिडेन्ट प्रिफरेन्स के भयो डिभिडेन्ट यदि छ भने चाहिँ है त प्रिफरेन्स डिभिडेन्ट चाहिँ हामीले यसरी दिनुपर्ने भयो अब डिभाइड बाई हाम्रो के आउँछ त यसमा जुन हाम्रो इक्विटी सेयर क्यापिटल आउँछ अर्थात् हामीले यसलाई इक्विटी के भन्न सक्छौँ इक्विटी क्यापिटल अथवा इक्विटी सेयर क्यापिटल एउटै भइहाल्यो है त इक्विटी सेयर क्यापिटलको कुरा आउने भयो जसमा चाहिँ जा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेर अघि भर्खर हामी निकालेको थियो चालिस हजार बराबरको चालिस हजार भयो र कोइसनले हामीलाई प्रिफरेन्स सेयर क्यापिटलको बारेमा केही इन्फर्मेसन दिएको छ छा त छैन भने चाहिँ त्यसको मतलब हाम्रो प्रिफरेन्स सेयर होल्डर पनि छैन र प्रिफरेन्स डिभिडेन्ड पनि छैन भनेर बुझ्नुभयो भयो यसमा इक्विटी सेयर क्यापिटल हेरौँ त हाम्रो जम्मा कति छ त हाम्रो रिजर्भ एन्ड सरप्लसको बारेमा रिटर्न रिटर्न अर्निङको बारेमा केही इन्फर्मेसन दिएको छैन चाहिँ हाम्रो जस्ट इक्विटी सेयर क्यापिटल दुई लाख बराबरको हुने भयो यसरी रुपिस कति छ त हाम्रो यसमा दुई लाख बराबरको अब चार लाख चालिस हजार डिभाइड बाई दुई लाख गर्दाखेरि कति आउँछ हाम्रो यसमा चालिस हजार डिभाइड बाई दुई लाख गर्दाखेरि हाम्रो जम्मा आउने भयो ट्वेन्टी पर्सेन्ट ट्वेन्टी पर्सेन्ट यसलाई अब पर्सेन्टेजमै राखिहालौँ हुँदा है मल्टिप्लाइ बाई हन्ड्रेड गर्नेबित्ति पर्सेन्टेजमै गइहाल्यो ट्वेन्टी पर्सेन्ट अब नम्बर सी पनि सक्यो र अब नम्बर डीमा हामीलाई हेरौँ त के सोधेको रहेछ नम्बर बीमा डीमा हामीलाई सोधेको रहेछ एभरेज कलेक्सन पिरियड एभरेज कलेक्सन पिरियड भनेर अब हामीलाई सोधेको रहेछ हेरौँ है त यसलाई पनि हामीले फर्मुला लाउन सक्छौँ एभरेज कलेक्सन पिरियड एभरेज कलेक्सन पिरियड भन्ने बित्तिकै यसमा हाम्रो भएको जुन हाम्रो डेप्टर्सहरू छ हेरौँ त हामीलाई एभरेज डेप्टर्स अथवा एकाउन्ट्स रिसिभेबल पनि भनिन्छ जसलाई एट द इनमा एकाउन्ट रिसिभेबल हाम्रो एक लाख बिस हजार दिएको रहेछ है त अब जस्तै हाम्रो यहाँ हुन्छ हाम्रो यो जुन एकाउन्ट्स रिसिभेबललाई एकाउन्ट रिसिभेबललाई हामीले चाहिँ के गर्न सक्छौँ त इन डेज इन अ इयर है त डेज इन अ इयरले मल्टिप्लाई गर्छौँ र डिभाइड बाई हाम्रो टोटल हाम्रो क्रेडिट सेटले चाहिँ हामी के गर्छौँ त डिभाइड गर्छौँ र अब हाम्रो क्वेसनले क्रेडिट सेल्स र हाम्रो क्यासेसको इन्फर्मेसन हाम्रो केही पनि छुट्याएर दिएको छैन त्यही भएर हाम्रो जति पनि हाम्रो सेल्स दिएको छ त्यसलाई हामी क्रेडिट सेल्स नै भनेर मान्छौँ है त र अब त्यसभन्दा अगाडि चाहिँ हाम्रो हेरौँ त एकाउन्ट रिसिभेबल्स कति छ जम्मा एक लाख बिस हजार बराबरको रहेको छ है त एकाउन्ट रिसिभेबल्स हाम्रो जम्मा कति छ त एक लाख बिस हजार बराबरको डिभाइड बाई हाम्रो क्रेडिट सेल्स क्रेडिट सेल्स हाम्रो जम्मा कति रहेछ यसमा क्रेडिट सेल्स हाम्रो हेऱ्यो भनेपछि अब अथवा हाम्रो सेल्स चाहिँ भनौँ यसलाई जम्मा सेल्स हाम्रो यहाँ अब निकाल्नु पर्ने हुन्छ कि कि अब हामीलाई क्वेसनले दिएको छैन जस्तो छ यसमा सेल्स भनेर इन्कम ट्याक्स छ हाम्रो एकाउन्ट्स रिसिभेबल भइहाल्यो कस्ट अफ गुड्स सोल्ड दिएको छ अब एउटा कुरा के भन्दा हाम्रो सेल्स है त अब हेरौँ त हाम्रो यहाँ सेल्स कसरी आउँछ जस्तै वर्किङ नोटै मानु यसलाई हाम्रो सेल्स जसमा हाम्रो कसरी आउँछ कस्ट अफ गुड्स सोल्ड है त प्लस हाम्रो के आउँछ कस्ट अफ गुड्स सोल प्लस अब हाम्रो यसमा ग्रस प्रफिट हुन्छ है त ग्रस प्रफिट हुन्छ अर्थात् हामीले कस्ट अफ गुड कसरी आउँछ भन्दा सेल्स डिभाइड बाई ग्रस प्रफिट गर्दाखेरि कस्ट अफ गुड आउनु भन्नु र सेल्सबाट सेल्समा चाहिँ हामीले कस्ट अफ गुड सेल्डमा प्रफिट जोड्यो भनेदेखि हाम्रो यो सेल्स आउँछ भन्नु कुरा एउटै हो है त कस्ट अफ गुड सेल्स हामीलाई क्वेसनले दिएको छ चार लाख असी हजार बराबरको प्लस हामीलाई ग्रस प्रफिट कति दिएको छ हेरौँ त एक लाख बिस हजार बराबरको रुपिस कति छ एक लाख बिस हजार बराबरको अब यसलाई जोडाउँ त हाम्रो कति आउँछ चार पाँच लाख भइहाल्यो र छ लाख यसरी चाहिँ हामीलाई छ लाख दिएको छ अब यो भनेको त अब हाम्रो क्रेडिट सेल्स मात्रै पनि हुन सक्दैन थियो क्यास सेल्स पनि इन्क्लुड हुन्थ्यो तर हामीलाई क्वेसनले अब क्यास सेल्सको बारेमा केही इन्फर्मेसन दिएको छैन नि त्यही भएर हाम्रो जम्मा सबै जति जति पनि हाम्रो सेल्स छ त्यो सबै के ज़त हो त क्रेडिट सेल्स रहेको छ है त रुपिज हाम्रो कति आयो त छ लाख आयो यसरी एक लाख है एक लाख बिस हजार डिभाइड बाई हाम्रो छ लाख गर्दाखेरि कति आयो त जम्मा हाम्रो यसमा हाम्रो एभरेज कलेक्सन पिरियड हो नि त फेरि छ लाख हो हाम्रो यसमा यति मात्रै भएन मल्टिप्लाई भाइ हाम्रो थ्री हाम्रो डेज इन अ इयर चाहिँ कति हुन्छ भनेर हामीलाई कोइसनले सोधेको हामीले क्वेसनले के भनेछ त एक वर्षमा कति दिन हुन्छ भनेर छैन भनेपछि यो हाम्रो एजुमसम्म भर्ने भर पर्ने गर्दछ लगभग हामीले तिन सय साठी नै मान्छौँ जेनरली चाहिँ अथवा तिन सय पैँसठी तिन सय चौसठी मानेर नोट्समा यसरी एजुम भनेर पनि लेख्न पनि मिल्यो है त तिन सय साठी भयो तिन सय साठी गर्दाखेरि हाम्रो कति आएछ यसमा तिन सय साठी गर्दाखेरि यसरी हाम्रो जम्मा सेभेन्टी टू डेज आयो है त जम्मा चाहिँ हाम्रो बहत्तर डेज चाहिँ हाम्रो के रहेछ त एभरेज कलेक्सन पिरियड चाहिँ रहेको रहेछ यसरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सम्पूर्ण चाहिँ यसमा चाहिँ के भयो त सक्यो है त यो क्वेसन चाहिँ हाम्रो चाहिँ एक्जाममा सोधिएको प्रश्नहरू चाहिँ लगभग हाम्रो यस्तो नै हो र यसै गरी चाहिँ हाम्रो चाहिँ अर्को नेक्स्ट क्वेसन पनि रहेको छ यसमा हाम्रो यहाँ रहेको छ हाम्रो लङ क्वेसनहरू अझै पनि बाँकी नै छ है त गर्नुपर्ने यहाँ क्वेसन अझै छ एउटा दुईवटा तिनवटा चार है पाँच छ छवटा अझै क्वेसनहरू हाम्रो यहाँ अझै नै थुप्रै नै रहेको छ जसमा चाहिँ यहाँ हेर्नु त हाम्रो करेन्ट लाइबिलिटिज करेन्ट लाइबिलिटिज भनेर चाहिँ यसरी हामीलाई यहाँ सोधेको छ यो कोइसन नम्बर हाम्रो कति भयो त आजको लागि कोइसन नम्बर फोर भयो है त क्वेसन नम्बर फोरमा हेरौँ त हामीले के सोधा छ यसरी चाहिँ हाम्रो लिमिटेड कम्पनीले चाहिँ हामीलाई इन्फर्मेसन अनुसार चाहिँ करेन्ट रेसियो यति दिएको छ वान पोइन्ट सेभेन फाइभ इस्टु वान र लङ टर्म डेप टू द इक्विटी जेरो पोइन्ट थ्री सिक्स टू वान र टोटल एसिड टर्नओभर ओभर रे रेसियो हाम्रो टू टाइम्स र हाम्रो क्विक रेसियो वान पोइन्ट टू फाइभ पोइन्ट इस टू वान भनौँ न यसमा ग्रस प्रफिट रेसियो ट्वेन्टी फाइभ पर्सेन्ट पर्सेन्टेज र वर्किङ क्यापिटल हामीलाई कति दिएको छ त हेरौँ त जम्मा हामीलाई एक लाख पचास हजार बराबरको र टोटल डेप हाम्रो चार लाख पच्चिस हजार बराबरको र हामीलाई यहाँ एक्सपेन्सिस अन्त सेयर अनि इस्यु रिटर्न अफ जम्मा बिस हजार रहेको छ यो खर्च भइहाले हाम्रो सेयर इस्यु चाहिँ गर्ने बेलामा सेयर इस्यु गर्ने बेलामा चाहिँ हाम्रो भएको खर्चहरू है त त्यो कुराहरू भयो रिक्वायरमा हाम्रो करेन्ट लाइबिलिटी मागेको छ र क्लोजिङ स्टक छ एमाउन्ट अफ द फिक्स एसिड रहेको छ र फिक्स एसिड अनि टर्न ओभर रेसियो भइहाल्यो र हाम्रो इन्भेन्ट्री टर्नभभर रेसियो रहेको छ है त र अब हामी अलिक फास्ट गर्छौँ यो कोइसन चाहिँ हाम्रो हल्का बाहिर पानी परेको भएर अलिक साउन्ड है त्यही भएर है त हाम्रो नम्बर एमा चाहिँ हाम्रो के छ त करेन्ट लाइबिलिटिज करेन्ट लाइबिलिटी म सिआर भनेर डिनोट गरिदिन्छ है त करेन्ट लाइबिलिटिज हामीलाई सोधेछ जुन चाहिँ हाम्रो करेन्ट रेसियोबाट आउँछ करेन्ट रेसियो भने बित्तिकै के हो त सिआर सिआर कसरी आउँछ त करेन्ट एसिड डिभाइड बाई करेन्ट लाइबिलिटिज अब हामीलाई सिआर दिएको छ कति छ हाम्रो वान पोइन्ट सेभेन फाइभ इस्टु वान भन्नुको मतलब वान पोइन्ट सेभेन फाइभ डिभाइड बाई वान हो अब करेन्ट एसिड हेरौँ त हामीलाई कति दिएको छ त इन्फर्मेसनमा केही दिएको छैन हामीलाई जस्ट क्विक एसिड दिएको छ क्विक पछि अब हामीलाई यसमा वर्किङ क्यापिटलको इन्फर्मेसन छ है त वर्किङ क्यापिटलको हामीलाई इन्फर्मेसन दिइसकेपछि अब हामीले यहाँ के गर्नुपर्छ अब हेरौँ है त जसमा चाहिँ हामीले यति मात्रै भएर भएन हामीले यहाँ मानौँ है त वर्किङ क्यापिटल चाहिँ हाम्रो के हुन्छ करेन्ट एसिड माइनस करेन्ट लाइबिलिटिज हुन्छ र यसरी वर्किङ क्यापिटल हामीलाई कति दिएको छ त कोइसनले जम्मा एक लाख पचास हजार दिएको छ है त जम्मा एक लाख पचास हजार दिएको छ र करेन्ट एसिस माइनस करेन्ट लाइब्रिटिस भयो अब डियर फोर अब हाम्रो के हुन्छ त अब हामीले यहाँ अब यहाँ राख्न सक्छौँ जुन हाम्रो करेन्ट लाइब्रिलिटी यता आउँ त्यो माइनसको यता प्लस भयो र करेन्ट एसिस माइनस एक लाख पचास हजार भनेपछि एउटा इक्वेसन भन्यो डियर फोर हाम्रो करेन्ट लाइब्रेलिटी इक्वस टू करेन्ट एसिस माइनस एक लाख पचास हजार रहेछ है त र यसरी हाम्रो करेन्ट एसिड्समा हाम्रो करेन्ट एसिड नै राखिदिउँ र करेन्ट लाइबलिटिजमा हाम्रो यो भ्यालु पुट गरेर राखिदिउँ त हाम्रो कति छ करेन्ट एसिड्स माइनस एक लाख पचास हजार गर्दाखेरि कति आउँछ हेरौँ है त वान पोइन्ट सेभेन फाइभ मल्टिप्लाइ बाई हाम्रो करेन्ट एसिड्स माइनस एक लाख पचास हजार इक्वल टु हाम्रो के भयो त करेन्ट एसिड्स भयो हेरौँ है त हाम्रो कति आयो वान पोइन्ट सेभेन फाइभ करेन्ट एसिड्स माइनस एक लाख पचास हजार मल्टिप्लाई बाई हाम्रो कति आयो त यसमा वान पोइन्ट सेभेन फाइभ है त हाम्रो जम्मा यसमा आयो दुई लाख बैसठी हजार पाँच सय बराबरको इक्वल्स टु करेन्ट एसिड्स भने चाहिँ अब हाम्रो कति आउँछ त्यसमा अब यसरी हाम्रो एक पोइन्ट सेभेन फाइभ करेन्ट एसिड्स माइनस एउटा मात्रै भएको करेन्ट एसिड हो त्यो भनेको इक्वल्स टु टू सिक्स टू फाइभ जेरो जेरो आयो दिर फोर हाम्रो करेन्ट एसिड्स इक्वल्स टु दुई लाख बैसठी हजार पाँच सय डिभाइड बाई हाम्रो यसरी जेरो पोइन्ट सेभेन फाइभ जुन वान पोइन्ट सेभेन फाइभबाट चाहिँ हाम्रो एक घटाउँदाखेरि जिरो पोइन्ट सेभेन फाइभ आयो यसरी यसलाई चाहिँ हाम्रो डिभाइड बाई जेरो पोइन्ट सेभेन फाइभ गर्दा कति आउँछ जम्मा तिन लाख पचास हजार बराबरको तिन लाख पचास हजार बराबरको चाहिँ हाम्रो यहाँ चाहिँ जम्मा जमी चाहिँ हामीले के देख्न सक्यौँ त यहाँ करेन्ट एसिड्सबाट ए करेन्ट एसिड्स है त करेन्ट एसिड हाम्रो कति भयो त तिन लाख पचास हजार भनेपछि अब हाम्रो के रहेछ त दियर फोर करेन्ट एसिड इक्वल्स टू तिन लाख पचास हजार हो भनेदेखि अब यो जुन हाम्रो यो इक्वेसन छ यो इक्वेसनमा भ्यालु पुट गरौँ र करेन्ट लाइब्रेरी इक्वल्स टू करेन्ट एसिडमा हाम्रो तिन लाख पचास हजार राखौँ माइनस हाम्रो एक लाख पचास हजार भइहाल्यो एक लाख पचास हजार भनेपछि यसमा कति आयो तिन लाख पचास हजार माइनस एक लाख पचास हजार गर्दाखेरि हाम्रो जम्मा दुई लाख बराबर के यो जम्मा दुई लाख बराबर करेन्ट लाइब्रेरी रहेछ दियर फोर हाम्रो करेन्ट लाइब्रेरी कति रहेछ दुई लाख बराबरको रहेछ भने चाहिँ हामीले यो करेन्ट लाइब्रिटी पनि निकाल्यो र अब हामीलाई क्लोजिङ स्टक निकाल भन्दैछ क्लोजिङ स्टक अब हामीले कसरी निकाल्ने भन्दा अब हामीलाई प्रिपेड एक्सपेन्सिसको बारेमा केही पनि दिएको छैन यसमा हामीले अब डाइरेक्टली है त नम्बर ए भइहाल्यो र नम्बर बीमा अब हामीले के गर्न सक्छौँ त यसमा जुन हाम्रो यसले स्टक भने है स्टक भने कि इन्भेन्ट्री भन्दैछ स्टक क्लोजिङ स्टक एउटै भइहाल्यो क्लोजिङ स्टक हाम्रो यसमा कति छ त क्लोजिङ स्टक इक्वस टु हाम्रो जुन करेन्ट एसिडबाट हामीले के गर्छौँ स्टकहरूलाई घटाउँछौँ माइनस अब हाम्रो के आउँछ त्यसमा अब योभन्दा पनि हामी यताबाट जाउँ न त यसलाई हामी करेन्ट स्टक सोधेको है यसलाई जुन हाम्रो चाहिँ क्विक एसिडबाट जाउँ न त क्विक एसिड इक्वस टु हाम्रो करेन्ट एसिडबाट हामी के घटाउँछौँ इष्ट घटाउँछौँ माइनस अब हाम्रो यदि प्रिपेड एक्सपेन्सिभ छ भनेदेखि त्यसलाई घटाउँछ हामी अब प्रिपेड एक्सपेन्सिभको बारेमा क्वेसनले हामीले केही भनेको छैन त्यही भएर हामीले केही छैन भनेर मान्नु पऱ्यो र हाम्रो क्विक एसिडको बारेमा भन्दा पनि क्विक रेसियोको बारेमा हामीलाई यहाँ चाहिँ इन्फर्मेसन चाहिँ दिएको रहेछ है त अब क्विक रेसियो अब हामीले कसरी निकाल्न सक्छौँ त त्यो कुरा जानु पऱ्यो हामी सुरुमा अब क्लोजिङ स्टक हामीलाई सोधेको हो त यसमा क्लोजिङ स्टक नै हामीलाई सोधेको हो सुरुमा अब क्लोजिङ स्टक अब हामीले कसरी निकाल्न सक्छौँ त यसमा अब जस्तै करेन्ट रेसियो भइहाल्यो क्विक रेसियो ग्रस प्रफिट रेसियो ग्रस प्रफिट रेसियो भने चाहिँ अब हामीले यहाँ चाहिँ के निकाल्नु पर्ने भयो स्टक स्टक निकाल्नको लागि चाहिँ हामी क्विक रेसियोबाटै जान्छौँ है त क्विक रेसियोबाट जाउँ न त हामीलाई यो भ यो ठ्याक्कै यो यो कुरा त हामीलाई थाहा नै भइहाल्यो क्विक एसिड भने यो भयो भनेर अब हाम्रो यहाँ क्विक रेसियो हेरौँ त कति छ क्विक रेसियो कस्ट हाम्रो के आउँछ यसमा क्विक एसिड क्विक एसिड भन्ने बित्तिकै हाम्रो के आउँछ त यसमा करेन्ट एसिड्स हाम्रो अहिले भर्खर यहाँ लेखेको कुरा प्रिपेड एक्सपेन्सिभ छैन त्यही भएर मैले यसमा लेख्दिनँ है त डाइरेक्ट मैले स्टक मात्रै लेखिदिन्छु डिभाइड बाई हाम्रो के आउँछ करेन्ट लाइफ डिटेज आउँछ र क्विक रेसियो हाम्रो कति दिएको छ हेरौँ त यसमा वान पोइन्ट टू फाइभ है त वान पोइन्ट टू फाइभ इज टू वान भनेपछि डिभाइड बाई वान भयो करेन्ट एसेट्स हाम्रो अघि भर्खर निकाल्दा कति निकालेको थियो तिन लाख पचास हजार बराबरको स्टक हामीलाई थाहा छैन र हाम्रो करेन्ट लाइफ कति छ त दुई लाख बराबरको अब हेरौँ त हाम्रो कति आउँछ यसमा दुई लाख मल्टिप्लाइ बाई वान पोइन्ट टू फाइभ गर्दाखेरि जम्मा हाम्रो आयो दुई लाख पचास हजार बराबरको है त दुई लाख पचास हजार बराबरको इक्वल्स टू तिन लाख पचास हजार माइनस स्टक है त माइनस स्टक त्यो कुराहरू भइहाल्यो डियर फोर अब हाम्रो के आउँछ त स्टकमा चाहिँ यसरी हामीले हेर्दाखेरि तिन लाख पचास हजार माइनस दुई लाख पचास हजार भनेपछि जम्मा कति रहेछ त हाम्रो स्टक एक लाख बराबरको चाहिँ रहेको रहेछ है त जम्मा एक लाख बराबरको यसरी चाहिँ हाम्रो चाहिँ स्टक आयो अब स्टकमा चाहिँ अब हामीलाई यहाँ सोधेको छ एमाउन्ट अफ द फिक्स एसिड र त्यसपछि फिक्स एसिड टर्न ओभर रेसियो एन्ड द इन्भेन्ट्री टर्न ओभर रेसियो है त यो कुराहरू चाहिँ हामीलाई यहाँ चाहिँ सोधेको पाइन्छ र आजलाई चाहिँ हामी यति नै गरौँ यो चाहिँ हजुरहरूले चाहिँ यो फिक्स एसिड टर्न ओभर रेसियो र इन्भेन्ट्री टर्न ओभर रेसियो सजिलो छ यसलाई क्यालकुलेट गर्नु होला हल्का हाम्रो यहाँ साउन्ड आएर त्यही भएर इफेक्टिभ हुँदैन भनेर मैले क्लासलाई इन गरिदिएँ है त यसलाई मजाले प्र्याक्टिस गर्नु होला यदि आएन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला मैले यसलाई चाहिँ नेक्स्ट पार्टमा कभर गरिदिन्छु है त र यसपछि चाहिँ नभए चाहिँ अझ यदि हजुरहरूले केही पनि भन्नु भएन भनेदेखि चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ अर्को नेक्स्ट क्वेसनबाट चाहिँ सुरु गर्छौँ है त आज